बाटो पहिला कति चिल्लो थियो है, फेरि बिगारेछ ढलामालाई। नेपालको बाटो के हो यस्तो, यति राम्रो हुँदा हुँदाको बाटो होइन, पहिला ढला हाल्दैन पछि हाल्छ यार, राम्रो बाटो बनाइसकेपछि के खालको हो नेपालको विकास यसरी कहिले हुन्छ त नि। यस्तै बाटो थियो नि त यता पनि पहिला त उता साइड पनि, अहिले भत्काएर पुरै गमलाङ घुम्नु पारेछ। सो हेलो एभ्रीवान, आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हो। फेरि तपाईँहरूलाई स्वागत गर्दछु मेरो नयाँ ब्लगमा। सो तपाईँहरूलाई स्वागत छ फेरि एन्टी 14 ब्लगमा, अनि नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लग है। अनि अहिले कहाँ जाँदैछौँ भनेर भन्नुपर्दा हामी काठमाडौँदेखि धादिङको यात्रा छ है। सो अहिले हामी जडीबुटीबाट निस्केको चाहिँ 12 बजे निस्केको थियो, अहिले चाहिँ 12:43 भइसकेको छ, भनेपछि अहिले पनि हामी त अझै काठमाडौँमै छौँ होइन, यता अन्तै साना काम परेर गएको थियो। सो त्यहाँ काम सकाएर त्यताको काम सल्काएर अनि सिधै हामी धादिङको लागि निस्किँदैछौँ, र अनि अहिले चाहिँ हामी त्यो नखुको बाटोमा छौँ। अब यहाँबाट सिधै हामी सतुङ्गल निस्किँदैछौँ है गाइस, यो नखुको बाटो सतुङ्गल निस्केर अनि खाङ्कुर हुँदै धादिङ पुग्नुपर्छ है। ओके गाइस, किप वाचिङ, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्दै गर्नुहोस्। हामी फेरि नयाँ नयाँ भिडियोहरू ल्याउने गर्ने क्रम जारी गर्छौँ है। अनि भोलि चाहिँ हाम्रो पासपोर्टको लागि एपोइन्टमेन्ट छ है। सो अनि त्यसपछि चाहिँ गयो भने त्यसपछि हो है, अनि धादिङ चाहिँ गर्मी भइरहेको होला आज भोलि। सो अब चाहिँ गर्मी चाहिँ सुरु भइसक्यो होला धादिङमा, काठमाडौँमा पनि गर्मी कतै बढिसकेको छ है, पहिला पहिला हेरेर त बढियो भने त काठमाडौँमा नि। यो गल्लीको बाटो सतुङ्गल निस्किनु पर्ने है, हामी धेरै भएको थियो यो गल्लीको बाटो नआएको पनि, मिस्टेक हुने हो कि कम थाहा भएन है, मिस्टेक भइसक्यो जस्तो लाग्यो। ए सतुङ्गल कताबाट निस्किने हो, हजुर यतापट्टि कि यतापट्टि, कहाँनिरबाट चाहिँ मिस्टेक भयो त, सिधा जानु, अच्छा यहाँनिर उता टलतिर जानुपर्ने, मासतिर आएछ है फेरि, यहाँनिर मिस्टेक भएर छ नि त हो, त्यही छैन। अब हामी लगभग सतुङ्गल पनि आइपुग्यो है, फाइनल्ली हामी सतुङ्गलको सशस्त्र हस्पिटल छेउमा आइपुगेका छौँ। अब चाहिँ हामी कलङ्कीतर्फ जान्छौँ है, ए कलङ्की रे खामकोटतर्फ। ओके गाइस, हेर्दै गर्नुहोस् अब सिधै सेम बाटै बाटो, अब फाइनल्ले थाङ्कोड आयो, थाङ्कोड पुग्यो, अब थाङ्कोड कट्यो है। अब अहिले चाहिँ थाङ्कोडमा चेकपोस्टमा चाहिँ होइन, वहीँ अगाडि नै बसे हुँदो रहेछ तल, थाङ्कोड आउनुभन्दै अगाडि तल आइपुग्नु आइपुग्न लाग्दाखेरि, अब थाङ्कोड आइपुग्न लाग्दाखेरि चाहिँ के अरे रेकर्ड गर्न पाएन है, त्यहाँ चेकिङ पर्दाखेरि होस् यताउति पुरा ट्रेन्डिङ हुन त, मसँग डकुमेन्ट पनि पुरै थियो, त्यही पनि यार किन हात कामको रहेछ यार, अलिकति बडी सेकी हुँदो रहेछ किनकिन है। तर म्याथ सकेको सकेपछि बिल बुक र लाइसेन्स दुइटैको के अरे 90 दिन चाहिँ टाइम पाउने रहेछ टाइम पिरियड है, त्यो ठिकठाक छैन। अब सरासर धारण त सक्दैन। सो फाइनल्ली हामी फुर्की खोला पनि आइपुग्यौँ, अनि यता सिधा गयो भने चाहिँ चितवन र उता अब तराईतिर जाने हाइवे हो, पोखरा जाने हाइवे। अनि अहिले भर्खर जुन हामी छिरेको गेट देख्नुभयो, यो चाहिँ धादिङ बेसी जाने के अरे गेट हो होइन, अब यहाँबाट चाहिँ धादिङ बेसीको लागि यात्रा सुरु गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ खास त
मलिकु भनेर पनि चिनिन्छ हैन अब फुर्की खोला भनेर चाहिँ कमैले चिन्छ होला यो ठाउँलाई अनि अब कतै राम्रो राम्रो सिनहरु देखियो भने हामी ड्रोन पनि उडाउने छौ नभए अब सिधै धादिङ बेसीको पनि ड्रोन फुटेजहरु हाल्छु है गएर ओके अहिले सम्म हेरेर साथ दिनु भएको छ भने धेरै धेरै धन्यवाद अनि काका एकपल्ट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब पनि हान्नु होला अनि कमेन्टमा हालिदिनु होला म चाहिँ यो ठाउँबाट हेर्दै छु भनेर ओके गाइज अब सिधै हामी धादिङ बेसीतर्फ लाग्छौँ त है धादिङ पनि आइपुग्यो आफ्टर कति घन्टापछि भन्दा 2-3 घन्टापछि आइपुगेछ आउन चाहिँ तर आज टोटल चाहिँ 3 घन्टै लाग्यो भनौँ है घरदेखि निस्केको टाइम गर्नु पऱ्यो भने चाहिँ अनि किन भन्दा हामी बिचबिचमा रोक्दै भिडियो खिच्दै ड्रोन उडाउँदै यत्तिकै बिस्तारै आएको भएर सो ननस्टप आएको भए चाहिँ हामी धेरैमा 2.5 घन्टामा आइपुगिन्थ्यो है सो अब आजको भ्लगलाई फेरि भोलि पनि जोडाउँला एकै दिनमा हाल्नु पर्ला किनभने आज त खासै केही खिचेन नि त त्यति होइन सो अब भोलि यहाँ जिल्लामा पासपोर्ट बनाउनु जानु छ अनि भोलि जिल्लामा पासपोर्ट बनाउनु जानुपर्ने हुन्छ भोलि पासपोर्ट बनाउने त्यो पनि एकैचोटि हाल्छौँलाई सँगै सो हामी बिच बजार पनि आइपुग्यो ल आजको वडाको काम सकाएर त्यसपछि काका गइन्छ त्यसपछि नै खानौला त्यो आजको लागि वडाको काम आज पासपोर्टको लागि एपोइन्टमेन्ट छ अन्त होइन 11 बजेको तर 11 बज्नलाई चाहिँ यहीँ के गर्ने हो यस्तै छ के भइरहेछ बाइक फेरि हिजो अस्ति जस्तै स्टार्ट अफ भएको भएछ दाजु धादिङ 0 किलोमिटर नगरपालिकातिर आइपुगेँ है अब कता हो पासपोर्टको लागि चाहिँ नागरिकताको लागि यता हो अनि पासपोर्टको लागि कता कति छ सहयोग थाहा छैन हौ पासपोर्टको लागि पनि कता कति हो भनेर सर यो पासपोर्टको लागि कता हो अँ दिल्ली छ यही नागरिकवालामा सो हामी चाहिँ जिल्लाभित्र आइसक्यौँ है सबभन्दा फर्स्टमै आउने बित्तिकै यता 5 नम्बर गेटमा जानुपर्ने अरे सो हाम्रो पासपोर्टको काम पनि सक्यो आज जिल्लामा है अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर फर्केर त्यसपछि अनि कता कता गइन्छ भनेर चाहिँ थाहा छैन त्यसको लागि लाग्छु बाइक निकालामै के साह्रो के नयाँ रीतिमा टोक्ने भेस्की त सो अब आजको लागि यति नै फेरि अब अर्को भ्लगमा भेट्ने बाछाका साथ आजको भ्लगलाई यहीँ अन्त्य गर्दै सी इन द नेक्स्ट भ्लग गाइस बाइ बाइ टाटा सी यू इन नेक्स्ट VROG भ्लग होइन बाइ बाइ